यहाँ धेरै मानिसले धेरै खालका सपनाहरू देखेका हुन्छन् र विभिन्न सोचहरू बुनेका हुन्छन्। ती सबै सोचहरू कहाँ पुरा हुन्छ र भन्ने गरिन्छ, सोचेका सबै कुराहरू र देखेका सपनाहरूको पछि लागेपछि नपुगेला भन्न पनि सकिन्न। यहाँ हामीले यस्तै एक उदाहरणीय व्यक्तिलाई तपाईँमा आज ल्याउने जमर्को गरेका छौँ। सानै उमेरमा सोचेको सपना ढिलै भए पनि पुरा गर्ने जमर्कोमा लागेको एक पात्रलाई हामीले तपाईँमा आज ल्याउने जमर्को गरेका छौँ। सानै उमेरदेखि स्वतन्त्र खुल्ला आकाशमा खुल्न मन पराउनु हुने आजका हाम्रा पाहुना केही समय व्यावहारिक बन्धनमा परे, तर लुकेको प्रतिभालाई जसरी पनि प्रस्फुटन हुनु नै थियो र विभिन्न समाज सेवा हुँदै मिसेस ब्युटिफुल नेपालको सेकेन्ड रनर अप उचाल्न सफल हुनुभयो। आउनुहोस्, धेरै भूमिका नमाथि उहाँलाई स्वागत गरौँ। अहिले खासमा म संस्थामा आबद्ध छु अनि त्यही रक्षा नेपाल अन्तर्गतको युवान ओडिसी प्रोजेक्टमा ट्रेनरको रूपमा काम गरिरहेको छु। त्यही नै हो, पार्लरमा पनि छु। त्यो प्रोजेक्ट जस्तो हाम्रो चाहिँ जस्तो मनोरञ्जन क्षेत्रमा आबद्ध महिला दिदीबहिनीहरू जस्तो व्यवसाय गर्न चाहन इच्छुक र व्यवसाय गरिरहनु भएकाहरूलाई चाहिँ ट्रेनिङहरू दिने अनि व्यवसायमा उहाँहरूलाई कुन तरिकाले व्यवसाय गर्दा राम्रो हुन्छ भन्ने टाइपको हाम्रो उद्यमशीलता सम्बन्धी तालिमहरू हो। त्यही सम्बन्धी तालिमहरू हामीले चलाइरहेको छौँ। कतिवटा भन्दा पनि हाम्रो 10 ट्रेनर छौँ। 10 एकजनाले 180 ट्रेनिङ दिएको। त्यस अन्तर्गत हाम्रो पोखरामा छ, सुनसरी, इटहरी अनि काठमाडौँमा। त्यो खास गरी मुख्य उद्देश्य चाहिँ के हो? त्यो मुख्य उद्देश्य भनेको महिलाहरूलाई नै, जति कतिपय महिलाहरूले आफूले चाहँदा चाहँदै पनि उनीहरू अगाडि बढ्न नसकेको अवस्थाहरू छ नि त, अनि आफूले व्यवसाय गर्दा गर्दै पनि त्यो व्यवसायमा कुन तरिकाले व्यवसाय गर्दा राम्रो हुन्छ र गरिरहेको व्यवसायलाई कसरी अगाडि लान सक्छौँ भन्ने कुरा, कतिपय कुराहरू जानकारी नभएको पनि हुनसक्छ र सपोर्ट सहायता कसैको सहयोग पनि नभएको हुनसक्छ नि त। त्यो भएको हुनाले चाहिँ उहाँहरूलाई त्यो विषयमा जानकारी होस् र उहाँहरूलाई जुन एउटा आत्मबल बढोस् र उहाँहरू आफैमा निर्भर हुन सक्ने क्षमता पनि होस् भनेर। अनि हाम्रो सबै महिलाहरू आबद्ध हुन सक्नुहुन्छ, जुन कुनै क्षेत्रमा काम गर्ने, श्रम गर्ने महिलाहरू जुन कुनै क्षेत्रको पनि आबद्ध हुन सक्नुहुन्छ। तर हाम्रो विशेष गरी हामीले चाहिँ त्यही मनोरञ्जन क्षेत्रमा काम गर्ने महिलाहरू अनि व्यवसाय गर्ने महिलाहरूलाई समेटेका छौँ। अहिले चाहिँ त्यसमा कस्तो हुन्छ, जस्तो त्यो तपाईँहरूकोमा चाहिँ एकल महिला अर्थात् व्यवसाय, एकल महिला पनि हो, जस्तो एकल महिलाहरू होइन, अनि एकल महिला अनि घरेलु हिंसा हुन्छ नि, हिंसामा परेको महिलाहरू अनि त्यही मनोरञ्जन क्षेत्रमा आबद्ध महिलाहरू। अब हामी विषय अलिकति प्रसङ्ग बदलौँ। अहिले भर्खरै हामी पछाडि ब्याकग्राउन्ड पनि देख्न सक्छौँ, हाम्रो सेकेन्ड राउन्ड के अरे मिसेस 2021, यो चाहिँ यहाँनिर तपाईँले यो अहिले जुन मिसेस ब्युटिफुलमा चाहिँ सेकेन्ड राउन्ड अप हुनुभयो, त्यसको लागि हार्दिक बधाई छ तपाईँलाई, धन्यवाद। अनि त्यहाँ कसरी पुग्नुभयो त्यसको बारे केही बताइदिनु न। कस्तो अब जस्तो म अब यो सामाजिक कार्यमा आबद्ध, अब त्यो चाहिँ अलिकति अलग्गै क्षेत्र भयो त्यो पनि। मलाई चाहिँ यसमा पहिलाबाट नै अब कुनै अब म एउटा घरमा मात्रै सीमित नरहिकन बाहिरी रूपमा पनि आबद्ध हुन चाहन्थेँ, हरेक कुराहरूमा जानकारी राख्न चाहन्थेँ भनौँ न। जस्तो हामी एउटा घरमा मात्रै सीमित नभइकन बाहिर पनि हामी गयो भने हामीले विभिन्न मान्छेहरूको सोचहरू विभिन्न ठाउँसँग आबद्ध भइन्छ, हरेक मान्छेहरूको विचारहरू बुझिन्छ, त्यहाँबाट आफू कसरी अगाडि बढिन्छ र आफूले गरिरहेको काममा काहीँ त्यसलाई पनि हामीले सुधार गरेर लान सक्छौँ भन्ने। अब मलाई चाहिँ त्यो अब त्यो जुन मलाई चाहिँ यो सोसल वर्कलाई नै अगाडि बढाउने मेरो चाहना हो। जस्तो अब त्यो मिसेस ब्युटिफुलको बारेमा पनि मिसेस ब्युटिफुलकै बारेमा केही कुराहरू बताइदिनु न। तपाईँ त्यहाँ पुग्नुभयो, सेकेन्ड राउन्डसम्म हुनुभयो, त्यसमा त्यहाँ जाँदाखेरिको जुन स्ट्रगलहरू हुन्छ, दुःखहरू हुन्छ, त्यहाँ पुग्दाखेरि तपाईँ कसरी पुग्नुभयो, त्यसमा हातहरू कसको थियो, त्यो कुराहरू के खुलाउनुहुन्छ?
मिल्छ त्यसमा चाहिँ अब सुरुमा चाहिँ मलाई इच्छा सबैभन्दा ठुलो कुरा त आफ्नोमा इच्छा शक्ति हुनु पऱ्यो ममा चाहिँ एकदम इच्छा थियो इच्छा भएको कारणले नै त म अगाडि गएँ र मेरो एकजना साथी हुनुहुन्थ्यो उहाँको थ्रोबाट यसरी छ है भनेर भन्नुभयो भनिसके पछाडि म पनि ट्राई गरौँ न एकचोटि कस्तो हुँदो रहेछ अब नयाँ नयाँ अनुभव लिन लिउँ न त भनेर नै म पार्टिसिपेट हुन गएँ अब त्यसमा त स्ट्रगल त धेरै नै हुन्छ अब म भनेको अब आफ्नै अब कामहरूमा पनि व्यस्त भइरहेको हुनाले त्यसमा समयदेखि लिएर हरेक कुराहरूलाई पनि आफूले पछाडि हटाएर त्यति बेला चाहिँ स्ट्रगल त गर्नै पऱ्यो अब ट्रेनिङको समय हुन्छ ट्रेनिङहरू लियो तर धेरै तर ट्रेनिङको अवधिमा हामी विभिन्न व्यक्तित्वहरूसँग भेट्ने मौका पाइयो उहाँहरूको नयाँ नयाँ सोच विचारहरू उहाँहरूको जुन एउटा हामीलाई हुन्छ नि एउटा महिलाहरूलाई महिलाहरू मात्रै नभइकन एउटा जुन हामीले अब के गर्न चाहन्छौँ र हाम्रो एम के हो र हामीले आफ्नो उसलाई कसरी अगाडि बढाउन सक्छौँ भन्ने कुराहरूलाई चाहिँ धेरै कुराहरू जिन्यौँ भनौँ न जस्तो तपाईँको त्यहाँनिर धेरैले चाहिँ यो ब्युटी कम्पिटिसनहरू ब्युटी कन्टेस्टहरू भनेको चाहिँ एउटा शारीरिक सुगठन हुनु पऱ्यो भन्नाले शरीरको बनावट राम्रो हुनु पऱ्यो भन्ने कुराहरू छ हजुरले त्यहाँनिर पुगेपछि कस्तो लाग्यो त्यहाँ दिमाग पनि चाहिन्छ अथवा कुनै क्वालिटी चाहिन्छ अथवा शरीर पनि राम्रो हुनुपर्छ के छ त्यस्तो होइन यस्तो अब सुन्दरता मान्छेमा सुन्दरता भन्ने कुरो अनुहारले मात्रै सुन्दर हुँदैन तर होला केही ठाउँमा सुन्दर अनुहारले पनि होला तर मान्छेको सुन्दरता भनेको बाहिरी र भित्री सुन्दरता हुन्छ होइन अब बाहिरी सुन्दरता पनि होला केही ठाउँमा हुन्छ पनि तर बाहिरी सुन्दरताले मात्रै हरेक ठाउँमा हामी सबल भइँदैनौँ हामी सोच हाम्रो सोच व्यवहार र हामी भित्री सुन्दरता नै जब हाम्रो राम्रो भयो भने हामी हरेक ठाउँमा सफल हुन सक्छौँ भन्ने लाग्छ मलाई चाहिँ यस्तो हो जुन कुरा अब जुन कुरा दिन पर्ने थियो त्यो कुरा मैले पर्याप्त मात्रामा दिन सकिनँ त्यही भएर नै अब अब त्यहाँ अब क्वेसनहरू सोधिरहेको हुन्छ होइन क्वेसनहरू जस्तो हामीले व्यावहारिक लाइफ व्यावहारिक जीवनमा प्लस हाम्रो यो देश विदेश अन्तर्गत जुन हाम्रै यही देशकै अन्तर्गतमा रहेर क्वेसनहरू सोधिएको हुन्छ त्यो क्वेसनहरूमा मैले आफ्नो बेस दिन सकिनँ त्यही भएर नै हाम्रो अर्गनाइजर चाहिँ टेकराज पाण्डे हुनुहुन्छ अनि उहाँको आफ्नै मेकअप स्टुडियो पनि छ बानेश्वरमा छ अनि उहाँकै उहाँले नै अर्गनाइज गर्नुभएको होइन सबै राजनीतिकदेखि लिएर आफ्नो करियरदेखि लिएर हिजोको कुराहरू आजको कुराहरू आफ्नो लक्ष्य प्लस अनि विवाहित अविवाहितको विभिन्न कुराहरूलाई जोडेर सरी त्यसको जुन विषयमा लिएर सबै कुरालाई समेटेर गरेको हुन्छ प्रश्नहरू चाहिँ यसरी तपाईँले धेरै स्ट्रगलका कुराहरू गर्दै गरेर सामाजिक अभियन्ता आफ्नो गृहस्थीपन अनि त्यसपछि यो जुन यो कुराहरू प्रतिस्पर्धा कुराहरू गर्दाखेरि जीवन के रहेछ भन्ने लाग्यो तपाईँलाई जीवन चाहिँ एउटा हाम्रो उपहार नै सुन्दर एउटा फुल जस्तै हो त्यसलाई हामीले सम्हाल्न सक्यौँ भने जुन एउटा खोपिला हुन्छ नि फुल्दै गरेको एउटा खोपिला हो खोपिलालाई हामीले सम्हालेर त्यसलाई फक्रिन दियौँ भने फुलै भन्छ र यदि त्यसलाई चुडालेर फाल्यो भने त्यो यदि त्यो चुडेर नै जान्छ भनौँ न अब हाम्रो जीवन पनि त्यस्तै हो अब हामीले आफ्नो जीवनलाई कसरी सिँगार्छौँ भन्नेमा आफैमा भर पर्दछ तपाईँ आफैलाई आफू चाहिँ सेकेन्ड नम्बरमा भन्नुभयो आफैलाई आफूलाई कति सुन्दर जस्तो लाग्छ अब म आफूलाई सुन्दर भन्दा पनि अब त्यो चाहिँ म अब अलिअलि छु होला होइन तर अरूको दृष्टिकोणमा अरूले अरूको भनाइबाट अब म कस्तो छु त अब अनुहार सुन्दर त होइन जस म मनमा चाहिँ अब के भन्नु है ठिकै छ अब यो यसरी ब्युटी कम्पिटिसनहरूमा कन्टेस्टहरूमा भाग लिने अरू अरूमा भाग लिने इच्छाहरू छ कि छैन अनि के छ अबको प्लान भन्नाले मेरो त यही संस्थातिरै आबद्ध छु म
त्यही कामलाई नै म अगाडि बढाउँछु र मेरो पछिको लक्ष्य भनेको नि यही नै छ. मेरो अब सके भने मैले सोच छ भनौँ न अब यही सामाजिक कार्यलाई नै अगाडि बढाएर यही हाम्रो यही महिला महिला बालबालिकाको अन्तर्गतमा रहेर काम गर्ने विचार छ मेरो. अहिले चाहिँ मेरो अब आफ्नै स्ट्रगलको पिरियड भएको हुनाले मैले सकेको पनि छैन, जति सोचेको जति गरेको जति सकिरहेको छैन. अब पछि गर्न सकेर समयले साथ दियो भने अवश्य त्यसमा म सफल हुन्छु भन्ने आशा छ. आउने घरहरू कम्पिटिसनमा आउने तपाईँको जस्तै इच्छा भएको घरमा बाँधिएर बसेको महिला दिदी बहिनीहरू हुनुहुन्छ, गृहिणीकामा बसेर बुगाएर उहाँहरू पनि बाहिर खोल्न मन छ अनि यसरी नै कम्पिटिसनहरू भाग लिन मन छ, सामाजिक अभियन्ताहरू बन्न मन छ भने उहाँहरू चाहिँ के भन्न चाहनुहुन्छ, कसरी आउन सकिन्छ घरको त्यो बन्धन चार किल्ला बन्धनबाट? अब यस्तो सुरुमा त आफूमा इच्छा शक्ति हुन पऱ्यो होइन. जब इच्छा शक्ति भयो भने चाहिँ कसैले रोक्न सक्दैन. यदि अब हुन त हुन्छ, कसैको पारिवारिक बाध्यताहरू हुन्छन्, विभिन्न आफ्नो कामको बाध्यताहरू हुन्छन्, कसैले अब काम छोड्यो भने त्यो आफूले जुन लक्ष्य त्यो गर्न चाहने जुन एउटा पार्टिसिपेट हुन्छु भनेर सोचेको हुन्छ नि त्यसमा अब आफ्नो कामलाई छोडेर अब त्यतापट्टि लाग्नुपर्ने अवस्था पनि आउँछ. त्यस्तो अवस्थामा चाहिँ अब आफ्नो इच्छालाई चाहिँ नमारिकन सकभर हरेक कुरालाई मिलाएर अगाडि बढ्नु भन्ने भन्न चाहन्छु. किनभने हामीले यदि आज हामीले आज एउटा इच्छा दबायौँ भोलि इच्छा दबायौँ भने सधैँ हाम्रो इच्छा दबिँदै जान्छन्. अनि आजको लागि मात्रै होइन भोलिको लागि पनि त हो नि त, हामीले अब आफ्नो इच्छाहरूलाई अगाडि बढाउँदै लानुपर्छ र आफ्नो परिवारलाई नै असर पनि गरेर चाहिँ गर्न चाहिँ हुँदैन. सबैलाई मिलाएर लान सकिन्छ भने चाहिँ आफ्नो लक्ष्यको लागि चाहिँ अगाडि पहल गर्नु नै भन्छु म, किनभने त्यहाँबाट धेरै कुराहरू सिकिन्छ. अब आफूले गरिरहेको काममा पनि सहायता पुग्छ, अगाडि के गर्ने भन्ने कुराहरूमा पनि आफूले धेरै कुराहरू बुझ्न सकिन्छ. एक पल्ट मैले पछाडि देखिरहेको यो उपहारहरू छ हजुरले पाउनुभयो, एकपल्ट यो चाहिँ क्राउन हो होइन, मेरो अब सेकेन्ड रनर अपमा पाएको मैले यो सेकेन्ड रनर अपको अवार्ड हो. अनि यो चाहिँ मोस्ट एक्टिभ भनेर मलाई जुन अर्गन मलाई सेलेक्ट गराएर दिनुभयो त्यही नै. अब हजुरलाई अन्तिममा छ, हजुरलाई लागेको चाहिँ के छ हजुरलाई? मैले चाहिँ यो भन्नु पाएँ हुन्थ्यो मिडिया मार्फत हाम्रो दर्शक आम दर्शक धेरै दर्शक हुनुहुन्छ, यो भन्नु पाएँ हुन्थ्यो भन्ने खालको के छ लागेको चाहिँ? त्यस्तो के मैले सोध्नु दिसेको अनि जस्तो कुन विषयमा सामाजिक अभियन्ताको बारेमा अन्य कुराहरू केही मलाई आफूलाई भन्नु पाए हुन्थ्यो कहीँ पोख्न पाए हुन्थ्यो भन्ने खालको के छ? कस्तो भने अब कतिपय महिलाहरू आफूले आफ्नो इच्छा हुँदा हुँदै पनि कतिपय महिलाहरू हरेक कुरामा बाँधिएर बस्नु परेको अवस्था छ. उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने जस्तो उहाँहरूको लागि पनि एउटा परिवारले पनि सपोर्ट गरिदियोस् अनि आफ्नो परिवारलाई जति एउटा महिलाले परिवारलाई जसरी एउटा फुल जसरी समेटेर राखेको हुन्छ नि हो त्यसै गरेर त्यो महिलाले त समेटेको हुन्छ, त्यसै गरेर त्यो महिलालाई पनि घरको अन्य परिवारले उसका हरेक चाहना इच्छाहरू र उसको लक्ष्यलाई पनि ध्यानमा राखेर उसका कुराहरूलाई बुझेर उसलाई पनि अगाडि बढाउँदैन. जब एउटा महिला शिक्षित हुन्छ नि एउटा परिवारै शिक्षित हुन्छ. त्यही भएको हुनाले हामीले महिलाहरूलाई चाहिँ एकदमै शिक्षित बनाउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ. अनि संस्थागत आधारमा जस्तो विभिन्न ठाउँमा अहिले कति घटनाहरू घटिरहेको छ बालबालिका महिलाहरूमा, अनि त्यो घटनाहरूमा चाहिँ अब हामीले कुन ठाउँ क्षेत्रबाट सहयोग गर्न सक्छौँ सबैले गरौँ भन्ने लाग्छ मलाई चाहिँ.